त्यसमा एउटा फिल्टर हुन्छ त्यो निकाल्दैछ भाइले सर पुरै कस्तो कालो हो पुरो कालो रहेछ कडा हो कालो छ लास्ट स्टेज पुगिसकेको छ गाइस सो यसमा चाहिँ ब्रदर प्रब्लमहरु के थियो भन्नु त मलाई पहिला प्रब्लम सबसे ठुलो प्रब्लम यो ड्युक 200 को स्टिकर छ यसले चाहिँ उकाइदिने यसरी ड्युक भनेर सबैलाई थाहा छ त हैन हो के थाहा छैन तँलाई यसलाई यस्तो उकाउनु के आराम सो गाइस हामीले बाइक लिएको चाहिँ यही हो है नेवा ब्रदर्स दुनियाभरको बाइक छ सबै बिक्रीमा छ कडा हो दुनियाभरको डोमिनर बाइकहरू पनि छ 400 सीसीमा हाम्रो यहाँ नयाँ फ्रेस बाइक पनि छ सो हेलो एभ्रिवान गुड मर्निङ है आज हामी गइँदैछ कहाँ जाँदा भन्दाखेरि यातायात साथीले भर्खरै बाइक किनेको छ अब कुन किनेको छ म तपाईँलाई एकछिनमा देखाउँछु जस्ट वेट अ सेकेन्ड 1-2 मिनट है अनि त्यही हो अब हामी गइँदैछ बाइक पास गर्नु छ हिजो हामीले रिकन्डिसनबाट बाइक किने रिकन्डिसनमा कसम रिकन्डिसन त वान अफ द वर्स्ट एक्सपिरियन्स भएको थियो हिजो हाम्रो किनकि मैले सबै काठमाडौँको सब रिकन्डिसन खाइदिएँ सबै जति छ नि जहाँ भक्तपुर ललितपुर है काठमाडौँ जति छ यो टिकटकतिर जानु सबैमा गएको बाइक देख्दाखेरि राम्रो भिडियोमा जाँदाखेरि त्यही हो एन्ड द वे दे टक मी ओ माई गड म्यान बाइकको साउन्ड सुन्यो होला नि त्यही बाइक किनेको द वे दे द पिपल टक नि एज इफलाई हामीलाई केही थाहा नै छैन के वी नो हामीलाई इन्जिन थाहा छ भाइ वी स्टडी इन्जिन थाहा छ कस्तो साउन्ड आउँदाखेरि कस्तो यो के बाइक हो के भएको छ यसमा प्रब्लम वी क्यान भन्छ नि हामी वी क्यान नो इट हो कि सो किन्नुभन्दा अगाडि अगर तपाईँले 2-3 लाख स्पेन्ड गर्दैछु एनी वान हो के म तपाईँ जो भयो भने 2-3 लाख स्पेन्ड गर्दैछु एटलिस्ट यार 20 आधा घन्टा त चेक गरौँ न बाइकलाई होइन यो होइन कि अरे बाइक देखेँ बाहिर हेरेर किन्यो अरे इन्जिन चेक गरिन्छ लडेको हो कि बाइक झरेको हो कि होइन बडी अब बडीको स्ट्रक्चरहरू बाङ्गो छ कि छैन एभ्रिथिङ विल चेक नि देन ओन्ली विल बाई उनीहरूको त यस्तो यो बाइकहरू त यस्तो हालो डोन्ट टिच अस म्यान डोन्ट टिच अस त्यही हो अब यही भन्छु कि रिकन्डिसनहरूलाई चाहिँ प्लिज कस्टमर बुझ्नु होइन उनीहरूले जे किन्न आएको छ उनीहरूलाई बुझ्नु उनीहरू कस्तो खालको मान्छे छ होइन अब नलेज कतिको छ बाइकको बारेमा अनि देन ओन्ली तपाईँहरू बोल्दा हुन्छ कि यो होइन कि आउने बित्तिकै यस्तो हो यो त यस्तो हो त बाइक स्टार्ट गऱ्यो अब केटिएमहरू भनेको एनएसहरू भनेको त्यो अलरेडी हाई रेफ इन्जिनहरू हो नि त आउने बित्तिकै बाइक सुतिरहेछ फर इक्जाम्पल हो क्या बाइक सुतिरहेछ अनि बाइक स्टार्ट गऱ्यो स्टार्ट गर्ने बित्तिकै के गरेको थियो वाट द हेल इज द्याट म्यान आई वाज लाइक ना म्यान यस्तो गर्ने होइन नि त यस्तो गर्ने होइन के माको छ यस्तो गर्ने होइन तपाईँ सुतिरहेको छ पुरा निन्द्रामा छ तपाईँलाई उठ्ने बित्तिकै तपाईँ कुद भन्दा कुद्नु सक्दैन नि इम्पोसिबल हो त्यही हो बाइकहरूलाई पनि त्यही अलिकति रोका 2-3 मिनट रोका होइन अनि देन अलिकति ऱ्याप गर्ने त्यो सुन्न साउन्ड छैन हामीलाई अलिकति आइडियल साउन्डमा त्यो इन्जिनको थाहा हुन्छ कि के भएको छ भनेर एन्ड देन ओन्ली त्यही हो एनिवेज गाइस अब हामी जान्छौँ होइन रिकन्डिसनहरूलाई चाहिँ म त्यति नै भन्न चाहन्छु बिकज दे थिङ्क लाइक दे आर द स्मार्टेस्ट वान आई एम सरी दे आर नट सो पिस आउट गाइस लेट्स गो सो केटा बाइक चाहिँ हो साथीले किनेको ब्रो कस्तो फिल भइरहेको छ नयाँ बाइक बबाल एकदम बबाल भन्नु न सरी कस्तो फिल भइरहेको छ एकदम दामी फिल भइरहेको छ आई फिल लाइक आइएम गेटिङ के भन्छ गेटिङ माई एक्स ब्याक के किनकि यही सेम मोडलको बाइक इन्डियामा पनि थियो मेरो सो आई सोल्ड इट इन आई केम टु नेपाल अहिले फेरि यही पाउँदाखेरि हिजो मलाई एकदमै दामी खुसी लागेको थियो कि दिस इज द बाइक हो लेट मी सो यु है के बाइक सब कन्डिसन राम्रो छ कलर चाहिँ नथिङ निड टु चेन्ज जस्ट अब आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ आज हामी यसको फ्युल चेन्ज मतलब मोबिल चेन्ज गरिदिन्छौँ एन्ड देन एभ्रिथिङ विल बी चेन्ज एन्ड 1-2 दिनमा बाइक टोटल्ली चेन्ज है ब्लगहरू छिटै आउँछ सो नाउ वी आर गोइङ यातायात लेट्स गो स्टार्ट गर फुच्चेलाई ए वान ट्याप ल हिँड भाइ ओहो केटिएम फुच्चेमा चढिरहेछु अलराइट गाइस अहिले चाहिँ हामी थमेल आइपुग्यो बिहान यस्तो जाममा परिरहेको छ यहाँ हेर्न सक्छ हामीले बबाल अब यहाँबाट हामीलाई सिधै के भन्छ कालीमाटीबाट ठक्क हामी त्यो जहाँ बाइक किनेको त्यो ठाउँ पनि म तपाईँहरूलाई मजाले देखाउँछु है अनि त्यहाँ कुन बाइकहरू छ त्यो पनि देखाउँछ इफ टाइम पायो भने इफ नट देन थाहा छैन यहाँ हेर्न सक्छ हामीले बबाल सो गाइस हामीले बाइक लिएको चाहिँ यहीँ हो है नेवा ब्रदर्स दुनियाभरको बाइक छ सबै बिक्रीमा छ कडा हो दुनियाभरको डोमिनर बाइकहरू पनि छ
400 सीसीमा हाम्रो यहाँ नयाँ फ्रेस बाइक पनि छ। हामीले पनि हिजो यहाँबाट लिएको। सर कस्तो भयो त तपाईँले यहाँबाट बाइक लिएर? सो आइ एम रियली सेटिस्फाइड सो फार होइन। यहाँबाट लिएको यो नेवा ब्रदर्स एन्टरप्राइज नियर कालीमाटी भनौँ न। सो बबाल छ। त्यहाँबाट यहाँ 390 पनि छ है पुरानोमा, त्यहाँ छ 250 पनि छ, नयाँमा 200 पनि छ, अझै अर्को 200 पनि छ, एनएस छ, पल्सर छ, सबै A to Z छ। हर ब्रान्डको बाइक छ क्या यहाँबाट। डिल पनि राम्रो दिन्छ। सो कम चेक इट आउट, इफ यु वान्ट देन बाई इट। पिस आउट। ओके गाइस, अब चाहिँ यहाँबाट हामी जाँदैछ यातायात। यहाँबाट सिधा चाहिँ गइन्छ, त्यहाँ पास गरिन्छ अनि सिधै घरतिर लागिन्छ। होप टाइम लाग्दैन होला त्यति। अनि यहाँको चाहिँ के भन्न चाहन्छु भन्दा दे सेल द गुड बाइक्स है। आउँदाखेरि बाइक देख्दै मजा लाग्ने होला, सफा राख्छ होइन, क्लिन एभ्रिथिङ। द्याट्स द ओन्ली थिङ गाइस। सो अब हामी हिँडेको। अनि हामी चाहिँ उयो ब्रदरलाई फलो गर्दैछ। उहाँ ब्रदरले चाहिँ अब यहीँको काम गर्ने हो, आई डोन्ट नो, बट उसले चाहिँ हामीलाई त्यहाँ गएर पास गराउनु मद्दत गर्छ क्या, छिटो हुन्छ। सो द सर्भिस इज गुड हियर, राइट ब्रो? अनि इट्स फ्री, गाडी फ्री, एन्ड इट्स फ्री गाइस, एन्ड इट्स फ्री। पासहरू सबै फ्री गरिदिन्छ। सो त्यही हो। सो यातायात पनि आइपुग्यो यहाँ। अब यहाँ चाहिँ बाइक चेक हुन्छ। आफ्टर द्याट यहाँ चेक भइसकेर त्यहाँ इन्जिन नम्बरहरू हेर्छ अनि त्यहाँदेखि चाहिँ धत्तामा जाने हो, त्यहाँबाट पास हुन्छ। सो हाम्रो यहाँ बाइकको इन्जिन नम्बरहरू पनि चेक गऱ्यो होइन, बाइक लिएर यहाँ राखेको छ। अब त्यहाँ त्यो फाइल त्यहाँ पुगेपछि चाहिँ नम्बर बोलाउँछ अनि जाने हो। ओके गाइस, सो फाइनली हाम्रो काम पनि भयो यहाँ कार्यालयमा होइन, सबै काम चाहिँ केटाको पनि भयो। एभ्रिथिङ वाज फ्री, उनीहरूले गरिदियो। अब चाहिँ हामी घर गइन्छ, त्यही हो। अनि इट वाज सो स्मुथ नि, सब चिजहरू एकैछिनमा भयो कि, क्या मजा लाग्यो। त्यही हो, आएको आधा घन्टा 1 घन्टा पनि भएको छैन एन्ड द थिङ इज डन म्यान। ओके गाइस, सो अहिले हाम्रो गएको छ, कति गयो हाम्रो पैसा? 12,023 रुपियाँ गएको छ। मेरो 250 को लागि चाहिँ गयो मेरो 3,800 कति। मोबिल अनि एयर फिल्टर अनि मोबिल फिल्टर गरेर है त्यति गयो। अब घरमा गएर नभए साथीकोमा गएर बनाउँछ होइन। अनि यसकोमा चाहिँ गयो त्यस्तै 8,000 कति गएको छ भनौँ न, किनकि यसको धेरै कुरा सानो कुराहरू चेन्ज गर्नु छ कि। अब बाइक चलाउनु थाल्यो भने अलिक राम्रोसित चलाऊँ भनेर नि त होइन। सो जति आफूले बाइकलाई माया गर्छ त्यति त बाइकले पनि रिटर्नमा दिन्छ। सो त्यस्तो केस गाइस, हिजो हामीले बाइक किनेको, आज हामी मोबिल चेन्ज गर्दैछ। उनीहरूले त भन्छ अब अर्को महिना चेन्ज गर्दै पनि हुन्छ भन्थ्यो क्या, तर नो, रिक्स नलिएर, किनकि राखेको स्ट्यान्ड बाईमा भएको बाइक हो। सो के मोबिल हालेको थियो त्यो पनि थाहा छैन होइन। सो त्यस्तो केस गाइस अब गइन्छ। यसको पनि एयर फिल्टरहरू, यसको पुरा होल सर्भिसिङ हुन्छ, त्यो भिडियो पनि देखाउँछु। पिस आउट, लेट्स गो। सो राइट, अहिले चाहिँ हामी यहाँ आइपुगिरहेको छौँ ग्यारेजमा, त्यो प्यारो ग्यारेजमा। अब यहाँ भाइले हाम्रो खोल्दैछ है तल टक्कसँगले। अब मेरो ड्रिल नट खोल्दैछ है, अब मोबिल ड्रिल गर्ने हो। कालो भइरहेको छ है, ल मोबिल निक्ल्यो है, भाइले जुगाड गरेर गरिरहेछ। त्यस्तो सिस्टम नै यहाँ बेलिङ पनि खोल्नुपर्छ भनेको, पर्दैन भने जस्तो त्यो त्यसमा एउटा फिल्टर हुन्छ, त्यो पनि निकाल्दैछ भाइले। पुरै कस्तो कालो हो, पुरो कालो रहेछ कडा हो, कालो छ लास्ट स्टेज पुगिसकेको छ गाइस। त यो चाहिँ एकदम लास्ट स्टेज पुगिसकेको छ। धन्न हामीले होइन के भन्छ सर्भिसिङ गर्ने निर्णय लियौँ होइन, आजै गरिहाल्ने भनेर। हिजो लिएको बाइक आज गरिहाल्ने। अब उनीहरूलाई त हुन्छ भन्दै थियो, चलाउनु भनेको थियो। अब तर त्यो पनि वी आर नट सेटिस्फाइड विथ देयर वर्ड्स होइन। बोलीले भन्दा त काम गर्नु पऱ्यो नि त, पहिला बोलेर मात्र भएन। सो हामीले लागिरहेको थियो। सो एज यु क्यान सी अघि देख्नु भएर कति कालो छ भनेर। सो त्यो हामीले मोबिल अब फेऱ्यौँ होइन, अब चेन्ज गरिन्छ। र गाइस यत्रो छ है सामान चाहिँ। अनि मैले चाहिँ यो 20W50 हालिरहेको छु होइन, यो फुल्ली सिन्थेटिक हो, 200मा जाने। अनि यो चाहिँ यसको भयो हाम्रो एयर फिल्टर, राइट। अनि यो चाहिँ भयो इन्डिकेटर, अगाडिको फ्रन्ट इन्डिकेटर बिग्रेको छ। सो एउटा यो भयो, अनि एउटा चाहिँ भयो मोबिल के भन्छ फिल्टर। अनि त्यसको पछि यो भयो हाम्रो के पो थियो, यो पो इन्डिकेटर, यो इन्डिकेटर है गाइस, सरी यो चाहिँ के पो थियो हाम्रो, यो फुटको ब्रेक लिभर है। यो चाहिँ केबल हो, यो एक्सलेटरको केबल हो। सो लेट्स सी व्हाट वी विल डु। त्यो खासै बिग्रेको त रहेन रहेछ है राखेको बाइकको। सो यो यसको एयर फिल्टर त्यस्तो खासै उयो कालो त भएको छैन है,
बट स्टिल अब एक बार सर्भिसिङ गरि नै रहेछ भने चाहिँ यो नयाँवाला हालिदिनु हो यसमा ठक्क पाराले योवाला हालिदिनु ल यो गर्छु चेन्ज गर्नु पऱ्यो नि त होइन यसलाई यो चाहिँ यस्तो गरेको रहेछ क्या यसलाई चाहिँ यहाँ ढलाइ गरेको रहेछ होइन यो बिचमा मलाई यो यस्तो भरोसा लाग्दैन यस्तो सो त्यसरी गर्दाखेरि नयाँवाला राइट अनि यो यसमा यो छ क्या यो ह्यान्ड गार्ड छ होइन यो पनि खोल्नु आँटिरहेको छ हामीले यो पनि चाहिँदैन डट बाइक होइन सो आई डोन्ट निड दिस मन पर्दैन पनि खासै सो यो दुईपट्टिको खोलिदिने भाइले खोल्दैछ कस्तो लाग्दैछ भाइ राम्रो लाग्दैछ खोल्नु एकदम राम्रो लागिरहेछ सो यहाँ केटाले खोल्दैछ ऊ अर्को तल स्ट्रगल गरिरहेछ त्यो हाल्नुको लागि सो केटा तिमीहरूलाई थाहा नै छ मेरो सर्भिसिङको भिडियो त तिमीहरूले हेरेको त्यही भएर पनि मैले यो भिडियो चाहिँ बनाएको छैन किनकि मेरो सर्भिसिङ भइसकेको छ अनि म अब मेरो साथीको नयाँ बाइकको बारेमा चाहिँ भन्नेछु न होइन हाम्रो लागि त नयाँ हो नि त अब मेरो सर्भिसिङको भिडियो हेर्नु मन छ भने तपाईँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ सो त्यही हो केटा हो अब यहाँ हामी स्टिकरहरू निकाल्दैछु यो बाइकको पनि अब हामी मेरो बाइकको मोबाइल निकालेर फेरि यसमा हालेको कि अनि एकछिन चलायो आधा घन्टा जस्तो अब त्यो मोबाइल पनि ड्रेन गर्ने अनि आफ्टर द्याट मात्रै हामी त्यो नयाँ मोबाइल हाल्छ है अनि यसमा चाहिँ हामीले 20W अब 10W हालेको कि 20W छ नि त 20W50 हालेको यसमा चाहिँ मेरोमा चाहिँ 10W50 हालेको अब किन यसले हालेको यसलाई थाहा छ होइन सो भाइ ओभरअल के छ बाइक तुम त मेकानिक होइन बोलो सही हो सो यसमा चाहिँ ब्रदर प्रब्लमहरू के थियो भन्दा त मलाई पहिला प्रब्लम सबसे ठुलो प्रब्लम यो ड्युक 200 स्टिकर छ यसले चाहिँ उकाइदिने यसरी ड्युक भनेर सबैलाई थाहा छ त होइन हो कि थाहा छैन तँलाई यसलाई यस्तो उकाउनु के आरामले उकाउने हो हाम्रो यहाँ साथी नगिना साथी पनि छ ग्यारेज राम्रो चाहियो भने राम्रो चाहिँ होइन बाइकहरू तपाईँलाई बनाउनु मन छ भने यहाँ हाम्रो साथीलाई कन्ट्याक्ट गर्दा हुन्छ यो लोकेसन किधर है भाइ यो बौद्ध टासिया स्कुल पुरानो अरब ब्याङ्कबाट भित्र बुझ्यो नि केटा सर यहाँ हुँदैछ अनि यसमा मोबिलका कस्तो कन्डिसन थियो भन्छ मलाई मोबाइल कालो यार त्यही डुकको मोबिलै थिएन कहाँ डुकको त्यो मोबाइल थियो डुकको मोबिलै थिएन अर्को मोबाइल हालेको थियो त्यो रिकन्डिसन त्यही भएर रिकन्डिसनबाट किन्ने बित्तिकै अरे चेन्ज गरिदिइहाल्नुपर्छ है मोबाइल चाहिँ ओके सो फाइनली गाइस हाम्रो काम पनि खत्तम भयो केटाको यो ड्युक 200 पनि पुरा सफा है क्लियर गरिदिए सबै यहाँ क्रेडिट यो केटाहरूलाई जान्छ है हाम्रो केटा हिरोहरू हेलो Yeah, Santosh, how you feeling, bro? Feeling good, man. I'm feeling good. The service is good over here, होइन अब हामी सबै मिलेरै गरेको काम हो नि त यो सो नट ओन्ली देम इभन अस वी इन्क्लुड इन दिस के भन्छ यो सर्भिसिङ सो के साथीहरू चाहिँ अब फेरि उनीहरूले अब पल्सरको अनि युनिकर्नको इन्जिन बनाउँदैछ अब हामी चाहिँ यसलाई धुवाउने हो धुएर अनि यसको बेली पेन यो के यसलाई के भन्छ यसलाई बेली पेन लगाइदिन्छ तल होइन यसलाई मजाले चिटिक्क बनाएर स्टिकर पनि त्यो लौडा स्टिकर निकालिदियो बिकज काम छैन त्यो स्टिकरको अनि यसको पछि के लगाउँछ हामीलाई यु गाइस विल सी होइन त्यो चिज पनि आउँदै गर्छ अनि हाम्रो उसको दाजु चाहिँ यहाँ बसिरहेछ होइन त्यही हो यो 1 साल ठुलो हो यो 18को मोडल हो ल यो 17को सो त्यही हो सो गाइस यहाँ सफा पनि भइसक्यो बाइक होइन टक्कसँगले चिटिक्क नाउ यु गाइस क्यान सी द हाउ द बाइक्स लुक सो ब्युटिफुल यहाँ अलिकति कालो छ है त्यसलाई ब्रस अब त्यो यो फर्मले यो सफ गरेपछि टर्क पनि हाल्छ नि अनि भोलि अलिकति है यसलाई रबिङ हान्नुपर्छ त्यहाँदेखि त